त्यसपछि आजका महत्वपूर्ण वक्ता मध्ये एक एकीकृत नेकपा माओवादीका केन्द्रीय सदस्य कमरेड टङ्क आङबङज्यूलाई म यस व्यासमा आमन्त्रण गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, जोरदार तालले स्वागत गरौँ कमरेड टङ्क आङबङ। यो हाम्रो यो संहिता कार्यान्वयन निर्माण संघर्ष समितिद्वारा आयोजित झापा जिल्लाको यो दमक नगरपालिकामा हाम्रो यो लिम्बुवानी विशाल आमसभा सम्पन्न हुन गइराखेको छ र यो विशाल लिम्बुवानी आमसभाका सभा अध्यक्ष महोदय र यो कार्यक्रममा उपस्थित विभिन्न राजनीतिक दलका पदाधिकारी अतिथिगणहरू र यो कार्यक्रममा उपस्थित पत्रकार बन्धुहरू र ऐतिहासिक जातीय पहिचानको आधारमा लिम्बुवान संघीय स्वायत्त राज्य निर्माण गर्नको निमित्त यो विशाल आमसभामा पाल्नुभएका आदरणीय न्यायप्रेमी जनसमुदायहरू, म एकीकृत नेकपा माओवादी पार्टीको तर्फबाट, आफ्नो व्यक्तिगत तर्फबाट र यो संहिता कार्यान्वयन लिम्बुवान संघर्ष समितिको तर्फबाट स्वीकार्न संग्रामी अभिवादन, सेवा र जय लिम्बुवान। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, तपाईँ हामीलाई थाहा छ हाम्रो नेपालको इतिहासमा हाम्रा पूर्वजहरूले विशेष गरेर स्मरण योग्य हाम्रा ऐतिहासिक ठुल्ठुला आन्दोलनहरू गरेका छन्। 7 सालको जनआन्दोलन, 40 सालको जनआन्दोलन र 12 वर्षको जनयुद्धको जगमा भएको भनेर 19 दिने जनआन्दोलन लगायत मधेसवादीहरूले गरेको आन्दोलन लगायत नेपालका आदिवासी जनजातिहरूले गरेका अनुपम आन्दोलनहरूको एउटा उपज आज आएर हामीले 240 वर्षको पुरानो सामन्तवादी, एकात्मकवादी, ब्रह्माण्डवादी हिन्द उच्च अहङ्कारवादको हामीले अन्त्य गरेका छौँ र आज हामीले संघीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र नेपाली जनताको भाग्य र भविष्य सुनिश्चित गर्नको निमित्त आम नेपाली जनताले चाहेको ऐतिहासिक संविधान सभा हामीले सम्पन्न गरिसकेका छौँ र हाम्रो जुन एउटा अन्तरिम संविधानमा हाम्रो यो भनौँ नेपालको बारेमा जुन एउटा संहिताको बारेमा कार्यान्वयन भइसकेको छ, सैद्धान्तिक रूपमा 2063 अन्तरिम संविधानमा हाम्रो भनौँ यो देशलाई साझा नेपाल, नयाँ नेपाल र सार्वभौम संलग्न नेपाल बनाउनको निमित्त निश्चित रूपमा सबै भनेर वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय, दलित, महिला, मधेसी, थारू, लोपोन्मुख र अल्पसङ्ख्यक भोटे लामा लगायत तमाम नेपाली जनताहरूले चाहेको एउटा हक, अधिकार, न्याय, मुक्ति र स्वतन्त्रताको निमित्त कहिल्यै पनि आम नेपाली जनताहरूले कुनै पनि पार्टी, कुनै पनि जातीय मोर्चा, कुनै पनि सामाजिक एउटा मोर्चाहरू गठन गरेर यो देशलाई एउटा द्वन्द्व, मुठभेड, छिनाजन्ती, बन्द, हडताल, चक्का जाम गरेर यो एउटा अमूल्य समयलाई बर्बाद गर्न नपरोस् र हामीले आम नेपाली जनताले चाहेको हक, अधिकार, मुक्ति, न्याय, स्वतन्त्रता र हामीले एउटा चाहिँ आत्मनिर्भर अधिकार सहितको एउटा जातीय, क्षेत्रीय, एउटा संघीय स्वायत्त राज्य एउटा निर्माण गर्नको निमित्त हामी अन्तिम चरणमा हामीले जुटिया छौँ। त्यसो भएको हुनाले आदरणीय प्रेम जनसमुदायहरू, आजसम्म नेपाली जनताले चाहेको साझा नेपाल, नयाँ नेपाल हामीले निर्माण गर्न सकेका छैनौँ र हाम्रो संविधानमा किटान गर्न सकिरहेका छैनौँ, किनभने हिजोका ती एकात्मकवादी शासकहरूले नेपाली जनताले गरेको पटक पटक ऐतिहासिक आन्दोलनहरूलाई सम्झौतावादमा लगेर टुङ्ग्याएका छन्। त्यसो भएको हुनाले अब पनि हामीले आगामी दिनमा आम नेपाली जनताहरूले त्यस्तो किसिमको, चाहे बुलेटको, चाहे ब्यालेटको, त्यस्ता आन्दोलनहरू गरेर हामीले एउटा राष्ट्रको अमूल्य समय, यो राष्ट्रमा भएका साधन स्रोतहरूको हामीले उचित ढङ्गले प्रयोग र परिचालन गरेर
सार्वभौम र संयुक्त राष्ट्र एउटा राष्ट्रिय एकताको रूपमा साथै बलियो राष्ट्र एकता कायम गर्नको निमित्त हामी अगाडि बढ्न जरुरी छ र त्यो एउटा ऐतिहासिक क्षणमा हामी उभिएका छौं र हामीलाई विभिन्न घटनाक्रमहरू र विभिन्न आन्दोलनहरूले हामीलाई शिक्षा पनि दिइसकेको छ र नेपाली जनताहरू जागरूक पनि भइसकेका छ आदरणीय जनसमुदायहरू तपाईं हामीलाई थाहा छ निश्चित रूपमा नेपालमा जातीय मुक्ति आन्दोलनका कुराहरू र वर्ग मुक्ति आन्दोलनका कुराहरू पटक पटक अगाडि बढेका छन् तर निश्चित रूपमा वर्ग मुक्ति आन्दोलन र जातीय मुक्ति आन्दोलनलाई समायोजन नगरिकन नेपाली जनताको एकात्मकवादी नेपाली जनताको प्रधान शत्रु एकात्मकवादी प्रवृत्ति बोकेको पुरानो सामन्ती राज्य सत्तालाई हामीले नढालिकन कुनै पनि जाति जनजाति आदिवासीहरूले यो आफ्नो न्याय मुक्ति र स्वतन्त्रताको निमित्त आवाज बुलन्द गर्न सकेनन् र त्यसलाई एउटा गुटले बुलेटले दबाएर चाहिँ के तपाईँले कुण्ठित गर्ने वञ्चित गर्ने एउटा गरेका छन् र त्यो एउटा हामीले नेपालको इतिहासमा एउटा छर्लङ्ग छ दिनको घाम जतिकै छर्लङ्ग छ र त्यसो भएको हुनाले निश्चित रूपमा एकीकृत नेकपा माओवादी पार्टीको विचार भनेको के छ भने स्पष्ट छ निश्चित रूपमा हाम्रो देश नेपाल साझा नेपाल एउटा नयाँ नेपाल बनाउनु पर्छ हाम्रो देश नेपाल भनेको एउटा अर्ध सामन्ती अर्ध उपनिवेशी बहुजाति बहुभाषी बहुसांस्कृतिक धेरै जाति जनजाति आदिवासीहरू बसेको देश हो त्यसो भएको हुनाले राष्ट्रिय एकता कायम गर्नुपर्छ त यसको सन्दर्भमा निश्चित रूपमा क्षेत्रीय हिसाबले उत्पीडन गरेका उत्पीडित जातिहरूलाई हामीले आत्मरक्षा अधिकार सहितको क्षेत्रीय सङ्घीय स्वायत्त राज्य दिनुपर्छ र धेरै जसो आदिवासी जनजातिहरू एउटा ऐतिहासिक एउटा जातीय हिसाबले उत्पीडनमा परेका छन् र तिनीहरूले आत्मरक्षा अधिकार सहितको जातीय सङ्घीय स्वायत्त राज्य निर्माण गर्नुपर्छ दलित र महिलाहरूलाई विशेष अधिकार दिनुपर्छ र लगायत लोपन्मुख जनजाति आदिवासीहरूको हामीले अधिकारलाई सुनिश्चित गर्नुपर्छ र यसरी हामीले आदिवासी जनजातिहरूको अधिकारहरूको हामीले आवाज बुलन्द गरिरहँदाखेरि एउटा नेपालमा उच्च जाति भएका भित्रको पनि उत्पीडित वर्गहरूको हक अधिकारको बारेमा हामीले उचित उत्तिकै हामीले सत्यताका साथ हामीले धैर्य र संयम गरेर उनीहरूको हक अधिकारहरूलाई कसरी सुनिश्चित गर्नुपर्छ भन्ने कुरामा हाम्रो यो विमान सङ्घीय कार्यान्वयन एउटा सङ्घर्ष समिति हाम्रो एकीकृत नेकपा माओवादी पार्टी त्यतिकै के छ भने वस्तुवादी छ र त्यतिकै सचेत छ त्यसो भएको हुनाले हामीले हाम्रो नयाँ संविधानमा जुन एउटा हाम्रो ऐतिहासिक एउटा जाति आधारमा विमान सङ्घीय स्वायत्तता आत्मरक्षा अधिकार सहितको विमान सङ्घीय स्वायत्त हामीले निर्माण गर्न जरुरी छ यदि नेपालको एकात्मकवादी पुरानो सामन्ती एउटा हिन्दू टङ्करवादी एउटा त्यो ब्राह्मणवादी सत्ताले यदि जुनसुकै प्रवृत्तिका कारणले पनि यदि यो हाम्रो संविधानलाई यो हाम्रो चाहिँ एउटा मुक्ति न्याय स्वतन्त्रतालाई कुण्ठित गर्ने वञ्चित गर्ने यदि एउटा तुवाउने जुन एउटा चाहिँ कसरत गरेको खण्डमा कुचेष्टा गरेको खण्डमा निश्चित रूपमा तपाईँ हामीलाई थाहा छ आज आएर यो मञ्चमा हामी साझा लक्ष्य उद्देश्य बोकेका आम लिम्बुवानवासी विभिन्न राजनीतिक दल सामाजिक सङ्घ संस्था जातीय क्षेत्रीय मोर्चाका हामी पदाधिकारीहरू लगायत यो एउटा भूगोलमा बस्ने तमाम सबै खाले एउटा उत्पीडित समुदायहरू हामी एक ढिक्का भएर हामी अगाडि बढेका छौँ हामी काँधमा काँध मिलाएर अगाडि बढेका छौँ साझा लक्ष्य उद्देश्यको निमित्त हामी एक ढिक्का छौँ र देशैभरिका हाम्रा आदिवासी जनजाति दलित महिला मधेसी थारू भोटे लामा लगायत लोपन्मुख जाति जनजाति सबैको हक अधिकारको निमित्त हामी काँधमा काँध मिलाएर हामी एकात्मकवादीहरूको विरुद्धमा हामी जुनसुकै कठोरभन्दा कठोर सङ्घर्ष गर्नु परे पनि हामी तयार छौँ त्यसो भएको हुनाले म यहाँ आदरणीय जनसमुदायले के आग्रह चाहन्छु भने हामी अहिले आएर हामी वैधानिक अवैधानिक मोर्चाहरूको अनुमत भएका मान्छेहरू हामी यहाँ केन्द्रित भएका छौँ हामीलाई जनयुद्धको पनि हामीलाई एउटा अनुभव थाहा छ सरकारको अनुभव थाहा छ सदनको अनुभव थाहा छ वार्ताको अनुभव थाहा छ यदि प्रतिगामी पुरानो सामन्ती एकात्मकवादी सोच बोकेका मानिसहरूले यदि हाम्रो लिम्बुवान सङ्घीय स्वायत्त एउटा आत्मरक्षा अधिकार सहितको एउटा सङ्घीय स्वायत्त राज्य नदिएको खण्डमा हामीले भोलि हामीले एउटा समानान्तर एउटा जनसरकार लिम्बुवानवासीहरूको एउटा जनसरकार घोषणा गरेर हामीले एउटा बुलेटको बाटोबाट पनि हामीले सङ्घर्ष गरेर अगाडि बढ्न हामी तयार छौँ यो सबै अनुभवका साथ हामी आज यो मञ्चमा हामी
एक दिक्का हामी भएका छौं त्यसो भएको नाले आदरणीय प्रेमचन्द सन्दारु हामी जुनसुकै कापुरवादी प्रवृत्तिहरूको विरुद्धमा हामी निश्चित रूपमा हामी एक दिक्का भएर हामी अगाडि बढ्नेछौँ र हाम्रो यो लिम्बन सम्झौता कार्यान्वयन सङ्घ समितिले हाम्रो जुन एउटा अवधारणा पत्रमा उल्लेख छ हाम्रो 14 प्रदेश 22 एउटा क्षेत्र र लगायत अन्य 36 एउटा इकाइ लगायत यो एउटा अन्तरिम संविधानको एउटा राज्य पुनर्संरचना राज्य शक्ति बाँडफाँड एउटा समितिले बुझाएको प्रतिवेदन लगायत एउटा नेपाल सरकारले गठन गरेको र बहुमत एउटा आयोगले बुझाएको जुन आधारभूत जुन एउटा कुराहरूलाई मापदण्ड राख्दै त्यतिले सम्बोधन गरेको छैन तर अरू सम्बोधन नभएका लोकमुख लगायत